भिडियोमा हामी chatGPT को बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईहरु टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने आई होप अहिलेसम्म तपाईहरुलाई थाहा चलिसकेको होला OpenAI ले एउटा नयाँ सफ्टवेयर निकालेको छ chatGPT भन्ने, जसले चाहिँ तपाईले जसरी मान्छेसँग केही प्रश्न सोध्दा उत्तर पाउनुहुन्छ त्यसरी नै AI सँग प्रश्न सोधेर एकदम सटिक र एकदम राइट एन्सर्सहरु पाउन सक्नुहुनेछ। र तपाई कोडिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ एकदम यसले कोडिङमा चाहिँ तपाईलाई एकदम हेल्प गर्नेछ। त्यही भएर म तपाईहरुलाई यो भिडियो मार्फत कसरी chatGPT सँग लगइन गर्ने र कसरी chatGPT सँग केही इन्ट्रेस्टिङ गफहरु गर्ने भन्ने कुराहरु देखाउन गइरहेको छु। सो भिडियोको लास्टसम्म बन्नु होला, भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सो लेट्स प्रोसिड। अब सुरुबाट सुरु गरौँ। अब सुरुमा तपाईहरु आफ्नो गुगल उसमा गएर chatGPT टाइप गर्न सक्नुहुनेछ। chatGPT टाइप गर्दै चाहिँ जुन तपाईहरुको फर्स्ट लिंक आउँछ त्यो फर्स्ट लिंकमा जानु होला। त्यो फर्स्ट लिंक खोलिसकेपछि तपाईहरुले अलिकति तल स्क्रोल गरेर त्यहाँ ट्राई chatGPT भन्ने लिंक हुनेछ, त्यसमा क्लिक गरेर तपाईहरुलाई अर्को ट्याबमा ल्याउँछ र त्यसमा साइन अप गर्नु भएको छैन भने तपाईहरुले साइन अप गरेर साइन अप बटनमा क्लिक गरेर अनि कन्टिन्यू विथ गुगल, अभियसली कुनै न कुनै गुगल अकाउन्टबाट लगइन गर्नु भएको होला, त्यही भएर कन्टिन्यू विथ गुगल गर्नु होला। अब त्यहाँ एउटा कुनै पनि आफ्नो गुगल आईडी चुज गरेर क्लिक गर्नुहुन्छ भने chatGPT को इन्टरफेसमा तपाईलाई लग्नेछ। अब यो मेरो पनि chatGPT को इन्टरफेस खोलिसकेको छ, यो एकदम नयाँ छ। यहाँ केही क्वेशन्सहरु छ, म तपाईलाई यो chatGPT को पावर देखाउने छु। यसले चाहिँ भोलि गएर गुगललाई पनि रिप्लेस गर्न सक्छ रे भन्ने पनि तपाईहरुले इन्टरनेटमा यस्ता कुराहरु पनि पाउनुहुन्छ। एन्ड अभियसली यसको क्यापेसिटी अहिले तपाईहरुले जुन हेर्नुहुन्छ त्यहाँबाट तपाईहरु पनि यो कन्क्लुजन आउन सक्नुहुन्छ या इट्स कम्पिटिटिभ फर गुगल। सो मैले केही क्वेशनहरुको लिस्ट बनाएको छु। सो फर्स्ट क्वेशनतिर जाम अनि त्यसमा सोधौं व्हाट डु यु नो अबाउट नेपाल। chatGPT ले यसको एन्सर के दिदो रहेछ हेरौं है। केही टाइम लाउन सक्छ तर यसले हेर्नुस् त कति सटिक तरिकाले तपाईको एन्सर निकाल्दिएको छ नेपालको बारेमा। आई नो that Nepal is a country located in South Asia. It's bordered by China to the north and India to the south. यहाँ नेपालको लगभग सबै डिटेल एउटा ह्युम्यानिटिकल फर्ममा हाल्दिएको छ तपाईलाई। र अगाडि बढौं, केही इन्ट्रेस्टिङ क्वेशनहरु छ मसँग। सुरुमा म नेपालको बारेमा केही क्वेशनहरु लिने छु। सुरुमा हाम्रो यो 3 नम्बरको क्वेशन, यो एकदमै इन्ट्रेस्टिङ क्वेशन छ। मैले चाहिँ किन नेपाल भिजिट गर्ने अरे भनेर एआई ले सोधौं न त के भन्दो रहेछ एआई ले। एकदमै ड्रामेटिकल तरिकाले यहाँ हेर्नुस् एआई ले तपाईलाई एन्सर दिइसकेको छ। कसैले तपाईलाई यस्तो सोध्दा पनि यस्तो सटिक एन्सर लेख्न एकदमै गाह्रो हुन्छ। मेनी रिजन्स व्हाई यु शुड कन्सिडर भिजिटिङ नेपाल एज आई मेन्सन अर्लियर। स्टनिङ नेचुरल ब्युटी एन्ड कल्चरल हेरिटेज, यो चाहिँ एउटा एआई ले एउटा गुगल ले चाहिँ यस्तो मजाले उत्तरले तपाईलाई नदिन सक्छ जति चाहिँ chatGPT ले जस्तो मजाले तपाईलाई दिएको छ। यु क्यान युज इट एनीवेयर। ठिकै छ, यसको काउन्टरमा चाहिँ अर्को प्रश्न मैले गरेको थिएँ। यसको काउन्टरको प्रश्न के छ भने नेपाल चाहिँ किन भिजिट नगर्ने त, एआई ले के भन्दो रहेछ त यसको उत्तरमा। यसले चाहिँ किन भिजिट नगर्दै भन्दा पनि म चाहिँ एआई हो, मैले चाहिँ यो डिसिजन लिन सक्दिन। यदि तपाईलाई यदि भिजिट गर्न मन लाग्छ भने तपाईको पर्सनल डिसिजन हो भनेर हामीलाई एन्सर दिएको छ। द्याट्स गुड, इट्स अ गुड ट्राई। सो हामी अर्को क्वेशनतिर जाम। अर्को क्वेशन एकदमै इन्ट्रेस्टिङ क्वेशन छ। यो क्वेशनमा चाहिँ मैले के लेखेको छु भने चाहिँ आशिष गर्नको लागि एउटा सिक लिभको एप्लिकेसन बनाइदेऊ न एआई लाई चाहिँ मैले भनेको छु। कन्सिडर है, मान्छेले भनेको हैन, एआई लाई मैले भनेको। यसले चाहिँ कति मजा तपाईको लागि एउटा एप्लिकेसन जेनेरेट गर्नेछ हेर्नुस् त। र यो जेनेरेट गरेको एप्लिकेसन भनेको एउटा एआई ले नै लेखेको हो भनेर थाहा पाउन एकदमै गाह्रो छ, किनभने इट्स अल इन भेरी फर्मल एन्ड भेरी ह्युम्यानिटिकल वे। मान्छेले लेख्दा पनि यसरी नै लेख्छन्, आई विल कीप यु अपडेटेड अन माई प्रोग्रेस एन्ड विल रिटर्न टु स्कुल एज सुन एज आई एम एबल टु। यो भन्दा बेटर त कुनै पनि तपाईले गुगलमा पनि एन्सर पाउन सक्नुहुने छैन। त्यही भएर गुगलको रिप्लेसमेन्टमा हुन सक्छ कि भन्ने कुरो आएको छ। अर्को प्रश्न हेरौँ। अब अलिकति कोडिङतिर जाम।
यहाँ मैले एउटा प्रश्न राखेको छु, एकदम सिम्पल क्वेसन कि हेलो वर्ल्डलाई चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिँ कसरी लेख्ने, हाउ टु राइट हेलो वर्ल्ड इन भेरियस ल्याङ्ग्वेजेस। यसले डिफ्रेन्ट ल्याङ्ग्वेजमा हेलो वर्ल्ड लेखिदिएको छ, तर मैले खोजेको चाहिँ त्यस्तो थिइनँ। मैले खोजेको प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कसरी लेख्ने भनेर। त्यही भएर म अब अर्कोचोटि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज लेखेर सर्च गर्दैछु, अनि चाहिँ यसले के लेख्छ होला हेर्नुहोस् है। वाउ, यो चाहिँ फर्स्टमा आएको चाहिँ पाइथनमा छ, सेकेन्डमा आएको चाहिँ तपाईँको जाभामा छ। यसले लेखेको छ र यहाँबाट तपाईँले कोड पनि कपी गर्न सक्नुहुन्छ। इट्स अ भेरी ब्रिलियन्ट फिचर। सी प्लस प्लसमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, यसले सबै ल्याङ्ग्वेजमा चाहिँ यस्तो मजाले प्रिन्ट गरिदिएको छ। योभन्दा बेटर त तपाईँले कुन चाहिँ अहिले गुगलमा त यसरी त पाउनुहुन्न योभन्दा बेटर लेखेको। तरको अब फिबोनाची सिरिज भनेको हरेक प्रोग्रामरले सुरु गर्दाखेरि फिबोनाची सिरिजको बारेमा अभियसली पढ्छ। त्यही भएर यसले सबै ल्याङ्ग्वेजमा हेलो वर्ल्ड लेखिदिएको छ र फिबोनाची सिरिज पाइथनमा चाहिँ कसरी लेख्दो रहेछ यसले भनेर टेस्ट गरौँ न त एआईले दिएर। यो एआईले चाहिँ तपाईँको लागि चाहिँ फिबोनाची सिरिजको कोड नै आफैले जेनेरेट गरिदिएको छ। And with proper comment. That's one of the best thing AI is doing right now. यसले अब तपाईँले पुरै यो कोड चाहिँ तपाईँ फिबोनाची सिरिजकै कोड हो। अनि एउटा लास्ट म चाहिँ के दिन चाहन्छु यो एआईले भनेको, म चाहिँ यो कोडलाई चाहिँ बिगारेर यसमा चाहिँ के यसले एरर खोज्न सक्छ त भनेर एआईले मैले त्यो टास्क दिएँ है। मैले यो 0 को ठाउँमा चाहिँ मैले यसै छोडिदिएँ, यसलाई 0 हटाएर। यसले मजाले हेर्नुहोस् एन्ड टु 0 लेख्नु पर्ने थियो, जुन कुरा हामीले लेख्न छुट्याएको छौँ भन्ने कुरा मजाले बुझेर यसले फेरि तपाईँले त्यो कोडलाई चाहिँ राम्ररी लेख्ने छ। योभन्दा बेटर एआई त हुनै सक्दैन। सो यस भिडियोबाट तपाईँहरूले हेर्नुभयो यो च्याटजीपीटी भन्ने एआई को अमेजिङ पावर एन्ड यसले चाहिँ भोलि गएर गुगललाई पनि रिप्लेस गर्न सक्छ भन्ने मेरो चाहिँ पर्सनल धारणा पनि छ। किनभने यति सटिक र यति सही तरिकाले यसले सबै तपाईँको एन्सरलाई दिँदैछ भने हामी किन धेरै कुराहरू खोज्न जाने भन्ने पनि लाग्न सक्छ हामीलाई। त्यही भएर तपाईँहरू पनि यसलाई युज गर्न सक्नुहुनेछ मैले देखाएको तरिकामा र यसको फिडब्याक दिन सक्नुहुनेछ ओपन एआईलाई। एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि लास्टसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो च्यानललाई सब्स्क्राइब गर्नु होला। म यस्तै इन्ट्रेस्टिङ कुराहरू र नयाँ नयाँ टेकको कुराहरू चाहिँ तपाईँहरू सामु यो च्यानल